पानी पनि हाल्नु पानी पनि यसमा कसो हाल्नु त्यसले बढी बताउनु होइन त्यसको र यसको बराबर कसरी हुन्छ और तो भिक्कत हवा हुन्छ ना के बेरा अनि खोला गरे छ मुंगे मुंगे राख्नु भयो त पामा ताउलो पामा पाल्टा छ क्या होइन पाल्टा पिटुवा डेक्चीको पाल्टा हुनु पर्यो हल्लाउनु होइन 6-7 सेकेन्डसम्म हो यस्तो भएन 5 सेकेन्ड चलिरहेको छ अब ट्याक्क पनि टुक्रो भयो नि